त्यो हामीलाई थामिरहेको छ किर्तिपुरले र सुषमाले अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ दोस्रो हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई त्यसपछि हर्टको बिरामीलाई किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ जोड दिनु पर्दो रहेछ किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले त्यस कारण स्वभा मार्फत मार मा म सरकारलाई यो अनुरोध गरे यो सबै नेपालीको हो यसमा धेरै ठुलो दर्द रोकेको छ भन्ने कुरा राख्न चाहेँ तेस्रो कुरा पाठ्यक्रममा कमसेकम बिजुली बाल्दा ग्यास बाल्दा बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पऱ्यो नि सात वर्ष बच्चाले त जान्न पऱ्यो नि हामीले रोजेका विज्ञहरू यिनै हुन् हामीले मानेका व्यक्ति यिनै हुन् यिनका भाषण सुन्नपर्ने यिनका कुरा सुन्नपर्ने यिनले लेखेका किताब सुन्नु पढ्नुपर्ने तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउँला यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ अर्को कुरा रेगुलेटर ग्यास उद्योगहरूलाई स्वचालित रेगुलेटरहरू पाइदो रहेछ सरकारले कानुन गराएर रेगुलेटर स्वचालित हुनुपर्छ अरू रेगुलेटर राख्न पाइन्न भने त मर्ने केसै कम हुन्छ नि यसलाई कानुन बनाउनको निम्ति पनि सभामुख जिउ मार्फत मैले चाहिँ नि आग्रह गर्न चाहेँ सरकारलाई आग्रह गर्न चाहेँ अब हामीले देशको भ्रष्टाचारका कुराहरू देशमा गएको कुराहरू अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ रिफर्म अब हामी कसरी जाने रिफर्म गर्नुपर्ने भएको छ त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ आज पार्टीभित्र पनि हामीले आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ उसले काम गर्न सक्दैन लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ त्यहाँ पनि हामीले रसित खोजेका छौँ रसित र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा पाउनु पर्यो त्यसकारण अब हामीले यो कुरालाई पनि हामीले जा हेर्नुपर्नेछ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ त्यस हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई हामी सधैँ खुसी हुन्छौँ आज जर्मनीले दुई घन्टा चल्ने प्लेनहरूलाई क्यान्सिल गरिदियो क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सिल गरिदियो दुई घन्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त रिफर्म गर्न परेन आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ उन्साठी मिनटको फास्ट्याग बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ भलै नीति कार्यक्रममा का यो कुरा आएको छ किनभने त्यसबाट त ऋण लिन पाइयो भने कसैलाई रिझाउन पाइयो भने जनताले के पाउँछन् भन्ने छैन त्यसको उपलब्धि के हो हामीले क्षमता छ कि छैन हामीले तिर्न सक्छौँ कि सक्दैनौँ त्यसकारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यसकारण पर्फर्म देखाओस् स्किल भएका मानिसहरूलाई अगाडि बढाओ तब पर्फमेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट दुख्छ पाँच हजार ब्याङ्कको खातामा राखिदिउँ भने पैँसठी वर्षमा चार करोड नौ लाख साठी हजार हुँदो रहेछ पाँच वर्षमा डलब डबल हुने प्रावधान हुन्छ त्यसले गर्दा सामाजिक सुरक्षा होस् पेन्सन होस् समस्या हामीलाई चाहिने भार नै पर्दैन यो मैले स्टडी गरेँ यो कुरा म सदनबाटै भन्नुपर्छ यो अरू देशलाई पनि काम लाग्छ फैले मैले रिपिट गर्न चाहे हामीले जन्मेको बच्चालाई पाँच हजार कोषमा राखिदिउँ भने पाँच वर्षमा दस हजार हुन्छ अर्को पाँच हजार वर्षमा बिस हजार हुन्छ पैँसठी वर्षमा चार करोड नौ लाख साठी हजार हुन्छ हामी भोलिको नेपाल भोलिको सुरक्षाको निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सतम राखेँ स्वभाव महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो यो कार्यक्रम का विज्ञहरूलाई राखेर रा। हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ